ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण माभि जनप्रिय माभि र लुम्बिनी माभि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्टोन गर् प्रोजेक्टको एक अंश हो यसमा करुडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ कोभिड को, को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो नमस्कार विद्यार्थी भाइ बहिनीहरू श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन पाठशाला कार्यक्रममा हार्दिक स्वागत छ म नेपाली भाषा शिक्षक हेमन्त पराजुली विद्यार्थी भाइ बहिनीहरू हामीले अघिल्लो हप्तादेखि नै कक्षा चार र पाँचको पाठ्यक्रममा आधारित भएर विभिन्न खालका लेखनको विषयमा कुराकानी गर्दै आइरहेका छौँ आज पनि हामीले चिठी लेखन सम्बन्धमा कुराकानी गर्नेछौँ चिठीका प्रकारहरू चिठी के हो र कस्ता कस्ता खालका चिठीहरू लेखिन्छन् त्यसका नमुनाहरू के हुन् भन्ने विषयमा हामीले छलफल गर्छौँ है विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर त चिठी चिठी भनेको के हो हेरौँ है एउटा व्यक्तिको भावना अर्को व्यक्तिसम्म पुर्याउने सञ्चारको सहज माध्यमलाई चिठी भनिन्छ तर हिजो आज चिठीको प्रयोग घरायसी रूपमा अलिक कम हुन थालेको छ अथवा हरेक ठाउँमा यो प्रविधिको प्रयोगले गर्दाखेरि इमेल इन्टरनेटको बढी प्रयोग हुन थालेको छ सामाजिक सञ्जालहरू मार्फत खबर गर्न थालिएको छ त्यसैले चिठी लेख्ने परम्परा अलिक कम हुँदै गएको पाइन्छ विगतको समयमा चाहिँ यो प्रविधिको प्रयोग नहुँदाखेरि अथवा प्रविधिको पहुँच सबै समक्ष नपुग्दाखेरि चिठी एकदमै सञ्चारको महत्त्वपूर्ण माध्यमका रूपमा रहन्थ्यो अहिले त विद्यार्थी भाइ बहिनीहरूलाई चिठी कसरी लेखिन्छ भन्ने कुरा पाठमा पढिन्छ तर कहाँ कसरी कसलाई पठाउने भन्ने कुराको जानकारी पनि नभएको पाइन्छ र चिठी पठाउने माध्यम के हो त भन्ने कुरा पनि कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन हामीले चिठी हुलाकबाट पठाउने गर्छौँ के हो हुलाक हामीलाई थाहा छ थाहा छैन है यो चिठीको आदान प्रदान गर्ने काम अथवा चिठी पुर्याइदिने र चिठी आएको चिठी ल्याइदिने काम चाहिँ हुलाकले गर्छ भन्ने कुरा विद्यार्थी भाइ जानकारी गराउँदै चिठी व्यक्तिको भावना अर्को व्यक्तिसम्म पुर्याउने सञ्चारको सहज माध्यम हो है चिठीमा व्यक्तिगत कुरादेखि लिएर अन्य व्यवहारिक र सामाजिक सन्दर्भहरू पनि लेखिन्छन् है चिठीमा व्यक्तिगत कुराहरू लेखिन्छन् अथवा घरका कुराहरू लेखेर घरकै लागि मात्रै तयार गरिन्छ भने त्यसलाई घरैसी चिठी भनिन्छ होइन विभिन्न सामाजिक सन्दर्भहरूलाई उल्लेख गरेर कुनै कार्यालयलाई संस्थालाई लेखिन्छ भने त्यो निवेदन हुनसक्छ कुनै व्यवहारिक पर्पोज के अरे प्रयोजनको लागि अथवा व्यावसायिक प्रयोजनको लागि लेखिने चिठी चाहिँ व्यापारिक चिठी हुनसक्छ चिठी औपचारिक र अनौपचारिक गरेर दुई खालका हुन्छन् विशेषतः यसले प्रेषक र प्रापकका बिचको सम्बन्धलाई सुदृढ पार्ने काम मात्र नभएर देश विदेशका विभिन्न घटनाको यथार्थ सम्प्रेषण गर्ने काम गर्दछ प्रेषक भनेको के हो विद्यार्थी भाइ बहिनीहरू प्रेषक भनेको चिठी पठाउने मान्छे प्रापक भनेको चिठी प्राप्त गर्ने मान्छे मैले चिठी लेखेँ विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले प्राप्त गऱ्यौ भने चिठी कसले लेखेको हो मैले कसलाई लेखेको हो तिमीहरूलाई लेखेको हो कसले पठायो मैले अनि कसले पायो तिमीहरूले पायौ यहाँ प्रेषक म प्रापक तिमीहरू हुन्छ है यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यसले चाहिँ प्रेषक र प्रापक अथवा पाउने र पठाउने बिचको सम्बन्धलाई सुदृढ बनाउने काम मात्रै नभएर देश विदेशमा भएका विभिन्न घटनाको यथार्थ सम्प्रेषण गर्ने कामहरू खबर गर्ने कामहरू पनि चिठीले गर्ने गर्छ है अहिले हामीले चिठीलाई त्यसको लागि पनि प्रयोग गर्ने गर्छौँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्ना कुराको जानकारी दिनु परेमा कुनै व्यापारिक संस्थाबाट सामान मगाउनु परेमा कुनै कार्यालयमा केही कामका लागि निवेदन दिनु परेमा चिठीको ठुलो भूमिका हुन्छ हामीले चिठी कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने रहेछौँ थाहा भयो है एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्ना कुराको जानकारी गराउनु परेमा मैले कसैलाई केही भन्नु पर्यो जानकारी गराउनु पर्यो भने मैले चिठीमा लेख्ने गर्छु अब अहिले त त्यसको प्रयोग अलिक कमै हुन्छ व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि हामीले चिठीभन्दा पनि मोबाइल फोन इमेल इन्टरनेटको प्रयोग गर्ने गर्छौँ अनि कुनै व्यापारिक संस्थाबाट सामान मगाउनु परेमा पनि परे। हामीले पत्र लेख्ने गर्छौँ अनि कार्यालयमा केही कामका लागि पनि यो पत्र लेख्ने गरिन्छ अहिले विशेषतः कार्यालय पत्रको प्रयोग चाहिँ धेरै नै भएको पाइन्छ भने अन्य पत्रहरू चाहिँ अहिले यो प्रविधिको प्रयोगले गर्दा अलिकति कम हुँदै गएको पाइन्छ हामीले चिठीका प्रकारको विषयमा कुरा गरौँ अलिकति हामीले थाहा पाइसकेका छौँ चिठी एउटा घराएसी एउटा व्यापारिक र अर्को निवेदन गरेर तिन खालका हुन्छन् है यसलाई हामीले कार्यालय चिठी पनि भन्न सक्छौँ निवेदनलाई हामीले कार्यालय चिठी पनि भन्न सक्छौँ चिठी तिन खालका हुन्छन् के के हेरौँ यहाँ लेखौँ घरायसी है अनि अर्को चाहिँ व्यापारिक अर्को चाहिँ निवेदन जसलाई हामीले कार्यालय पनि भन्छौँ है हामीले यो पनि भन्ने गरिन्छ अब हामीले यिनै चिठीहरूको बारेमा छलफल गरौँ र यसको नमुना पनि हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू सबैभन्दा पहिले हामीले गराइसी चिठीको बारेमा कुरा गरौँ के हो त गराइसी चिठीहरू है आफ्ना नातेदार इष्टमित्र आदिलाई लेखिने चिठीलाई घरायसी चिठी भनिन्छ हेरै आफ्ना नातेदार इष्टमित्र आदिलाई लेखिने चिठीलाई घरायसी चिठी भनिन्छ एउटा व्यक्तिले अर्को व्यक्तिलाई लेख्ने चिठी नै घरायसी चिठी हो हेरै एउटा व्यक्तिले अर्को व्यक्तिलाई लेख्ने चिठी नै घरायसी चिठी हो यसमा पनि व्यक्तिगत सम्बन्ध र आदरका आधारमा सम्बोधन शिष्टता र समापनका शब्दहरू भिन्न हुन्छन् भनेको तात्पर्य के हो भने यहाँ हेरौँ है व्यक्तिगत सम्बन्धका आधारमा हामीले कसलाई पत्र लेख्दैछौँ आफूभन्दा ठुलो मान्छेलाई लेख्दैछौँ आफूभन्दा सानो मान्छेलाई लेख्दैछौँ त्यो सम्बन्ध कस्तो हो त्यो सम्बन्ध अनि आदर है आधार कुन आधारमा हामीले पत्र लेख्दैछौँ त्यसको आधारमा सम्बोधन फरक हुन्छ जस्तै हामीले आफूभन्दा ठुलो मान्छे बुवालाई चिठी लेख्नुपर्ने छ भने हामीले पूजनीय लेख्छौँ है तर त्यही ठाउँमा भाइलाई लेख्नुपर्ने छ भने हामीले प्यारो भाइ भन्छौँ है पूजनीय बुवा अनि के अरे साष्टाङ्ग दण्डवत भनेर भन्छौँ भने प्यारो भाइ शुभ आशीर्वाद भनेर भन्छौँ यसरी व्यक्तिगत सम्बन्ध र आदरको आधारमा त्यहाँ प्रयोग हुने सम्बोधन शिष्टता र समापन चाहिँ फरक फरक सक्छ हामीले यसको एउटा उदाहरण अथवा एउटा नमुना हेरौँ विद्यार्थी भाइ बहिनीहरू यहाँनिर त एउटा पत्र छ है यो घरायसी चिठीको नमुना हो घरायसी चिठीको नमुना हो दसैँमा घर आउन आग्रह गर्दै काठमाडौँ बस्ने आफ्ना दाजुलाई पठाएको चिठी दाजुला पठाए के अर का दसैँमा घर आउनको लागि आग्रह गर्दै के अरे काठमाडौँ बस्ने आफ्ना दाजुलाई भाइले पठाएको चिठी कहाँदेखि पठायो तानसेन पाल्पा ठेगाना लेख्यौँ मिति दुई हजार छत्तर चार महिना छ गते है छ गते भनेको आजकै दिन उसले पत्र लेख्यो अनि पूजनीय दाजु साष्टाङ्क दण्डवत म यहाँ सन्चै छु यहाँ तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु तपाईँले पठाउनु भएको चिठी पाउँदा खुसी लाग्यो तर दसैँमा नआउने कुरा सुन्दा दुःख लाग्यो यो सुनेर आमा बुबा पनि पिर मान्दै हुनुहुन्थ्यो पोहोर दसैँमा पनि तपाईँ घर आउनु भएन पोहोर त एमएको परीक्षाको तयारी गर्दै हुनुहुन्थ्यो भनेर हामीले चित्त बुझायौँ तर यसपालि त परीक्षा छैन त्यहाँ को छ र बस्नुहुन्छ घरमा त दुई चार दिन भए पनि सबै भेला हुँदा रमाइलो हुन्छ दिदीहरू पनि आउनुहुन्छ यसपालि त काका पनि अमेरिकाबाट आउनुहुन्छ रे यहाँ गाउँका सबैले तपाईँलाई सोधिरहन्छन् मलेसिया गएका दिनेश र श्याम हिजो घर आइपुगे गुल्मीबाट दिदीले यसपालि चाहिँ जसरी पनि भाइलाई बोलाउनु भन्नुभएको छ बुवा आमा सधैँ दसैँका दिन गनिरहनुहुन्छ त्यसैले दाजु बरु पूर्णिमाकै दिन होला तर दसैँमा चाहिँ फुलपातीको दिनसम्ममा अवश्य आउनुहोला अब धेरै के लेखौँ दसैँमा फेट हुने आशा गर्दै आजलाई यतिमै कलम बन्द गर्छु तपाईँको भाइ रमेश पाण्डे भनेर यसरी पत्र लेख्यौँ अब हामीले पत्र मात्रै लेखेर हुँदैन चिठी लेख्दाखेरि जुनसुकै चिठीको पछाडि हामीले खामको नमुना तयार गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू यहाँ हेरौँ त खामको नमुना ल हेर है प्रेषक प्रापक यहाँ प्रेषक कसले चिठी लेखेको यहाँ हामीले नाम लेखेका छैनौँ मैले लेख्छु यहाँ रमेश रमेश पांडे भाई ने कह देखि लेख्यान तानसेन पांच पाल्पा देखि लेख्यो कसलाई लेख्यो दाजुलाई दाजु को रोशन पांडे बौद्ध काम्पा छ यहाँ हेर है उसले चिठी कसलाई लेख्यो रमेश पाण्डेले रोशन पाण्डेलाई प्रेषक रमेश पाण्डे हो प्रापक चाहिँ रोशन पाण्डे हो यसरी चाहिँ हामीले घरैसी चिठीको नमुना तयार गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू अब हामीले कराइ चिठीको बारेमा थाहा पाइसक्यौँ अब अर्को हेरौँ है त हामीले व्यापारिक चिठीको सन्दर्भमा के के लेखिन्छ र कसरी लेखिन्छ भन्ने कुरा थाहा पाऊँ है एउटा व्यापारिक संस्थाले अर्को व्यापारिक संस्थालाई हेरे एउटा व्यापारिक संस्थाले अर्को व्यापारिक संस्थालाई वा कुनै व्यक्तिले कुनै व्यापारिक संस्थालाई सामान खरिद बिक्रीका विषयमा केन्द्रित भएर हेर सामान खरिदका विषयमा केन्द्रित भएर लेखेको चिठी व्यापारिक चिठी हो बुझ्यौ नि सामान खरिदका लागि व्यापारिक संस्थाले व्यापारिक संस्थालाई वा कुनै व्यक्तिले कुनै व्यापारिक संस्थालाई लेखेको चिठी चाहिँ के हो व्यापारिक चिठी हो व्यापारिक चिठी संस्थाले संस्थालाई लेख्दा आफ्नै लेटर प्याडमा लेख्ने गरिन्छ भने व्यक्तिले लेख्दा सादा कागजमा लेखे पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू संस्थाले संस्थालाई लेख्दा आफ्नै लेटर प्याडमा लेख्ने गरिन्छ भने व्यक्तिले लेख्दाखेरि सादा कागजमा लेखिन्छ हामीले यहाँ एउटा व्यक्तिले एउटा संस्थालाई लेखेको नमुना हेरौँ है व्यापारिक चिठीको नमुना किताब पठाइदिन आग्रह गर्दै एउटा विद्यार्थीले प्रकाशनलाई लेखेको चिठी तानसेन पाल्पा छत्तर चार छ आजकै मितिमा उनले तानसेनबाट पत्र लेख्यो श्रीमान व्यवस्थापक ऐरावती प्रकाशन प्राली दिल्ली बजार काठमाडौँ विषय किताब पठाइदिने बारे महोदय त्यस प्रकाशनबाट हाम्रा लागि अत्यन्तै उपयोगी किताब सरल नेपाली बाल व्याकरण तथा रचना भर्खर प्रकाशित भएको जानकारी पाउँदा अत्यन्त खुसी लाग्यो तर यस्ता किताबहरू यहाँ धेरै समयपछि आइपुग्ने हुनाले समयमा पाइँदैन त्यसैले यसपटक चाहिँ उक्त किताब बिस स्थान पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु साथै उक्त पुस्तकको आवश्यक शुल्क बैङ्क डाफ मार्फत पठाएको जानकारी गराउँछु प्रार्थी उमेश यादव कक्षा पाँच लक्ष्मी माध्यमिक विद्यालय तानसेन एउटा लक्ष्मी माध्यमिक विद्यालयमा तानसेनमा पढ्ने विद्यार्थी उमेश यादवले ऐरावती प्रकाशनलाई किताब पठाइदिन अनुरोध गर्दै लेखेको पत्रको नमुना हामीले यहाँ हेऱ्यौँ है यसलाई पठाउन पनि खामको आवश्यकता पर्छ त्यसैले हामीले खामको नमुना पनि हेरौँ है यहाँ हेर त प्रेषक र प्रापक प्रेषकको हो हामीले अघि भनेका छौँ उमेश यादव आई है अनि तानसेन पाँच पाल्पा अझै हामीले स्कुलको नाम पनि लेख्न सक्छौँ है यहाँ श्री लक्ष्मी माध्यमिक विद्यालय तानसेन पाँच पाल्पा भनेर लेख्यौँ भने अझै राम्रो होला लेखौँ है एकछिन है यसमा चाहिँ हामीले श्री लक्ष्मी माध्यमिक विद्यालय थानसेन पाँच पालपाल लेख्यौँ यता भने प्रापकको भन्दाखेरि हामीले माथि सम्बोधन गरेर लेखेका थियौँ ऐरावती प्रकाशन प्राली कहाँ छ यो माथि नै लेखेका छौँ हामीले दिल्ली बजार काठमाडौँ यसरी चाहिँ हामीले एउटा खामको नमुना तयार गर्न सक्छौँ र यसैभित्र चिठी राखेर हामीले दा, पठाउन सक्छौँ है विद्यार्थी भाइ बहिनीहरूले यो कुरा पनि जानकारी प्राप्त गरिसकेका छौँ अब हामीले आज अर्को एउटा चिठी बाँकी छ हाम्रो के बाँकी छ हाम्रो अब निवेदनको नमुना बाँकी छ हामीले निवेदनको बारेमा हेरौँ है त निवेदन निवेदन कार्यालय चिठी हो मैले अघि पनि भनेको थिएँ निवेदन भनेको के हो यहाँ लेखौँ हामीले निवेदन भनेको कार्यालय कार्यालय चिठी हो एउटा व्यक्तिले कुनै कार्यालयलाई कुनै कुराको अनुरोध गरेर लेख्ने चिठी नै निवेदन हो है एउटा व्यक्तिले कुनै कार्यालयलाई कुनै कुराको निवे अनुरोध गरेर अथवा निवेदन गरेर लेख्ने चिठी निवेदन हो यो अत्यन्त औपचारिक शैलीमा लेखिन्छ यसमा त्यस्ता अरू कुराहरू हुँदैनन् है यो औपचारिक शैलीमा लेखिन्छ जस्तै हामीले एउटा नमुना हेरौँ निवेदनको नमुना हेरे निवेदनको नमुना कविता प्रतियोगितामा सहभागी हुनका लागि जिल्ला शिक्षा कार्यालयलाई लेखिएको ले निवेदन यो आजकै मितिमा लेखिएको छ श्रीमान जिल्ला शिक्षा अधिकारी जिल्ला शिक्षा कार्यालय पाल्पा विषय कविता प्रतियोगितामा सहभागी हुन पाऊँ महोदय उपर्युक्त सम्बन्धमा म एस श्री लक्ष्मी माविमा कक्षा सातमा अध्ययनरत छात्रा हुँ त्यस कार्यालयले यस वर्षको शिक्षा दिवसमा जिल्लाव्यापी माध्यमिक विद्यालय स्तरीय कविता प्रतियोगिता गर्न लागेको सुन्दा अत्यन्त खुसी लाग्यो उक्त कार्यक्रममा मैले पनि आफ्ना विद्यालयको सिफारिससहित एउटा पत्र कविता पठाएको छु तसर्थ त्यस कविता प्रतियोगितामा सहभागी हुने मौका प्रदान गरिदिनु हुन यो निवेदन पेश गर्दछु भवदीय लक्ष्मी थापा लक्ष्मी माध्यमिक विद्यालय तानसेन पाँच पाल्पा अब यसलाई पनि हामीले खाममा राखेर पठाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू खामको नमुना हेरौँ फेरि कसले पठायो कसले पठायो भन त पठायो लक्ष्मी थापा अनि श्री लक्ष्मी माबी बी तानसेन पाँच पाल्पा यसरी हामीले प्रेषकको नाम भनेको पठाउनेको नाम लेख्यौँ अनि प्रापकमा चाहिँ जिल्ला शिक्षा कार्यालय तानसेन पाल्पा यसरी हामीले प्रापकको नाम लेख्न ना। सक्छौँ र यसरी हामीले चिठी लेखिसकेपछि एउटा खाम पनि अनिवार्य रूपमा तयार गर्नुपर्छ भन्ने कुरा थाहा पायौँ है विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामीले चिठी कसरी लेख्ने चिठीका प्रकारहरू र चिठीको नमुनाको विषयमा कुराकानी गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि विभिन्न खालका यस्तै चिठीहरू लेख्ने ले अभ्यास गर्नको लागि म पटक पटक अभ्यास गर्नको लागि अनुरोध गर्दछु र हामीले कराएसी चिठी व्यापारिक चिठी र कार्यालय अथवा निवेदन लेख्ने काम चाहिँ पटक पटक अभ्यास गर्दै गयौँ भने हामीलाई सहजता प्रदान हुन्छ भन्ने कुराको अनुरोध गर्दै आजको कक्षा यहीँनिर समापन गर्छु धन्यवाद नमस्ते